नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौ प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,000 नाघ्यो। आज 1,511 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा आज 14 जनामा कोरोना भाइरसको संक्रमण, 5 जना कोरोना मुक्त। दाङमा बजार अनुगमन गर्दा अधिकांश व्यवसाय स्थानीय निकायमा दर्ता बिनै सञ्चालनमा। देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जना गम्भीर घाइते। र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन सहित पानी पर्ने सम्भावना। अब खबर विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,000 नाघेको छ। गएको 24 घण्टामा 11,000 संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,002 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा 1,511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 15,179 जनाको नमुना परीक्षण गर्दा 1,511 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 9.95% संक्रमण देखिएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 877,176 पुगेको छ। यही अवधिमा 1,699 जना संक्रमण मुक्त भएसँगै कोरोनाबाट निको हुनेको संख्या 745,215 पुगेको छ। अहिले नेपालमा 25,772 जना सक्रिय संक्रमित रहेकोमा 407 जनाको आइसियू र 128 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज दाङका 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 40 जनाको पीसीआर र विभिन्न स्थानीय तहमा 17 जनाको एन्टिजेन परीक्षण गर्दा 7 जना पुरुष र 7 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। आज कोरोना पुष्टि हुनेमा घोराहीका 5, गढवाका 4, राप्तीका 2, बबई, लमही र तुलसीपुरका 1-1 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। त्यस्तै आज दाङका 5 जना कोरोना मुक्त भएका छन्। कोरोना मुक्त हुनेमा घोराही र लमहीका 2-2 जना तथा गढवाका 1 जना रहेको केन्द्रले जनाएको छ। आज थप 5 जना निको भएसँगै दाङमा सक्रिय बिरामीको संख्या 80 रहेको छ। तीमध्ये घरमा 68 जना, 7 जना आइसियूमा र 5 जना अक्सिजन सहितको उपचारमा रहेको केन्द्रले जनाएको छ। यस्तै दाङमा वैशाख यता कोरोना संक्रमित हुनेको संख्या 9,027 जना पुगेको छ। तीमध्ये 8,733 जना निको भएका छन् भने 214 जनाको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणका कारण बीमा कार्यक्रमलाई व्यापक बनाउन नसकिएको स्वास्थ्य बीमा बोर्डले दावी गरेको छ। तर स्वास्थ्य बीमा बनाउने काममा नागरिकले अनिच्छा व्यक्त गरेका छन्। बिरामी हुँदा बीमा बनाउन खोज्ने तर सामान्य अवस्थामा बीमा कार्यक्रम प्रति नागरिकको व्यवस्था रहेको छ। नेपाल सरकारले स्वास्थ्य बीमा बोर्ड स्थापना गरेर दाङ सहित देशका 77 जिल्लामा यो कार्यक्रम लागू गरेको छ। बीमा कार्यक्रमको उद्देश्य राम्रो भए पनि नागरिकको आकर्षण बढ्न नसकेको हो। दाङ जिल्लाका 10 स्थानीय तहका 100 वडामा बीमा कार्यक्रम लागू छ, जसमध्ये अहिलेसम्म 12,332 जनाले स्वास्थ्य बीमा गरेका छन्। जिल्लावासी सबैलाई बीमा कार्यक्रममा आबद्ध गराउने लक्ष्य रहे पनि सफल नभएको स्वास्थ्य बीमा बोर्ड दाङका कार्यक्रम संयोजक गोपीलाल वलीले जानकारी दिनुभयो। उहाँका अनुसार घोराही महानगरपालिकामा 4,103 जना, तुलसीपुर महानगरपालिकामा 3,042, लमही नगरपालिकामा 890 जना कार्यक्रममा आबद्ध रहेका छन्। त्यस्तै राप्ती गाउँपालिकामा 779, गढवा गाउँपालिकामा 265, राजपुर गाउँपालिकामा 524, बबई गाउँपालिकामा 1,060, बङ्गलासुली गाउँपालिकामा 527, दङ्गीसरण गाउँपालिकामा 635 र शान्तिनगर गाउँपालिकामा 507 जनाले स्वास्थ्य बीमा गराएका छन्। एउटा घरमा 1 जनादेखि 5 जनासम्मको परिवार सदस्य छ भने त्यसलाई एउटा एकाइ मानिएको छ। जसले स्वास्थ्य बीमा गर्न 3,500 रुपैयाँ लाग्छ। परिवार सदस्य थपिँदै गए बीमा गर्ने रकम र पाउने सुविधाको रकम पनि बढ्दै जाने व्यवस्था
सुधार रहेको छ जिल्ला भित्र बीमा कार्यक्रम मार्फत उपचार पाउने अस्पताल तथा स्वास्थ्य संस्था तोकिएका छन् बंगलाचुली गाउँपालिकाको हकमा बंगलाचुली अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्र सिउजा घोराई क्षेत्रका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान देखुरी क्षेत्रका लागि लमया अस्पताल पश्चिम दाङको लागि राप्ती प्रादेशिक अस्पताल र श्रीगाउँ प्राथमिक स्वास्थ्य केन्द्र तोकिएका छन् स्वास्थ्य बीमा कार्यक्रमले अति गरीब मध्यम गरीब अति अशक्त अपाङ्गता रातो परिचय पत्र प्राप्त व्यक्ति एसआईबी संक्रमित एमडीआरटीवी कुष्ठरोगी 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई निशुल्क बीमा बनाउने नीति लिएको छ यसका साथै महिला स्वास्थ्य स्वयंसेविकाको हकमा आधा रकम तिरेर बीमाको सुविधा रहेको छ तुलसीपुर क्षेत्रमा कोरोना संक्रमण विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएकाले दोस्रो मात्रा लगाउन छुटेकालाई दोस्रो खोप लगाइने भएको छ यही असोज 31 शुक्रबार भेरोसेल खोपको दोस्रो मात्रा लगाउन छुट भएका व्यक्तिहरूलाई खोप लगाउन लागेको तुलसीपुरका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो खोप मेट्रो अस्पताल तुलसीपुरमा लगाउने कार्यक्रम रहेको अस्पतालमा नाम टिपाउनको लागि 98226699973 र 98478304778 सम्पर्क गर्न अनुरोध गरिएको छ बाङदेखुरीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना गम्भीर घाइते भएका छन् बुधबार बेलुका 6 बजेको समयमा लमही बजारदेखि लमही नगरपालिका वडा नम्बर 7 को कमानपुर जाँदै गरेको अवस्थामा गोरक्षे टोल नजिकै मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा तुलसीपुर महानगरपालिका तुलसीपुर बस्ने वर्ष 29 प्रेम अधिकारी र बर्दिया मधुवन नगरपालिका 9 बस्ने वर्ष 32 उषा पुरी घाइते भएका छन् घाइते पुरीको बसाई कमानपुर भएको बुझिएको छ भने अधिकारी सम्राट सिमेन्ट कमानपुरमा काम गर्दै आएका छन् घाइतेहरूलाई अटो चालकले उठाएर लमही अस्पताल पुर्याएको वडा प्रहरी कार्यालय लमहीले जानकारी दिएको छ घाइते अधिकारी र पुरी दुवैको अवस्था गम्भीर छ उनीहरूलाई थप उपचारका लागि अन्यत्र लगिएको छ घोराही उपनगरपालिकाको नेतृत्वमा बजार अनुगमनलाई तीव्रता दिइएको छ सोही क्रममा आज बिहिबार घोराही उपनगरपालिका वडा नम्बर 3 गोगली बजारमा अनुगमन गरिएको छ गोगलीमा रहेको होटल तथा रेस्टुरेन्ट खाद्यान्न तथा किराना पसल विभिन्न सप्लायर्सहरूको अनुगमन गरिएको थियो अनुगमनका क्रममा व्यवसाय सञ्चालनका लागि घरेलु तथा साना उद्योग कार्यालयबाट अनुमति लिए पनि सम्बन्धित स्थानीय निकायबाट अनुमति नलिएर व्यवसाय सञ्चालन गरिएको पाइएको थियो त्यसै गरी केही होटलहरूले होटल सञ्चालनका लागि अनुमति लिएको भए पनि मदिरा बिक्री वितरणको अनुमति बिनै गैर कानुनी रूपमा मदिरा बिक्री वितरण गरिएको पाइएको छ होटलहरूमा सरसफाइमा कमी देखिएको थियो भने केही पसलहरूमा म्याद गएका सामानहरू पनि फेला परेका थिए अनुगमनका क्रममा टोलीले सबै कानुनी प्रक्रिया पुर्याएर व्यवसाय सञ्चालन गर्नका लागि व्यवसायीहरूलाई सचेत बनाएको थियो अनुगमन टोलीमा घोराई महानगरपालिका उपभोक्ता हित संरक्षण शाखाका प्रमुख श्रीधर अधिकारी जिल्ला प्रशासन कार्यालयका गंगाराम पोखरेल दाङ जिल्ला उद्योग वाणिज्य संघका उपाध्यक्ष रामप्रसाद पोखरेल वासुदेव पोखरेल घरेलु कार्यालयका प्रतिनिधि जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि सम्बन्धित वडा कार्यालयका प्रतिनिधि पत्रकार लगायतको सहभागिता रहेको थियो राप्ती प्रादेशिक आयुर्वेद चिकित्सालयमा चालु आर्थिक वर्षको 2 महिनामा 2000 बढीले स्वास्थ्य सेवा लिएका छन् अस्पतालका निमित्त निर्देशक महेश कुमार खनालका अनुसार 2 महिनाको अवधिमा 2200 जनाले सेवा लिएकोमा 1643 जनाले बहिरङ्ग सेवा लिएका छन् त्यसै गरी 38 जनाको पाइल्सको शल्यक्रिया गरिएको छ भने 580 जनाले पञ्चकर्म सेवा लिएको निमित्त निर्देशक खनालले जानकारी दिनुभयो 2 महिनामा अस्पतालमा 64 बिरामी भर्ना भएको अस्पतालले जनाएको छ त्यसै गरी 463 जनाले प्रयोगशाला सेवा र 130 जनाले भिडियो एक्सरे सेवा लिएका छन् जसमध्ये क्षार सूत्र विधिबाट 230 जनाको शल्यक्रिया गरिएको छ भने 260 बिरामी भर्ना भएका थिए यसैबीच अस्पतालले गएको साउनको पहिलो सातादेखि सञ्चालन गरेको फार्मेसीमा 6 लाखको कारोबार भएको अस्पतालका निमित्त निर्देशक खनालले जानकारी दिनुभएको छ
बर्दिया राष्ट्रिय निकुञ्ज शुक्रबारदेखि खुल्ने भएको छ। स्वास्थ्य मापदण्डको पालना गर्न लगाएर आन्तरिक र बाह्य पर्यटकलाई निकुञ्ज प्रवेशमा अनुमति दिइने भएको छ। जंगल सफारी, राफ्टिङ र जीप सफारी गर्न पर्यटकलाई प्रवेशको अनुमति दिइएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। पर्यटकले निकुञ्ज प्रवेश गर्दा मास्क अनिवार्य लगाउनुपर्ने, सफारी गर्दा जीपमा भौतिक दूरी कायम गरेर बस्नुपर्ने, पैदल अवलोकन गर्दा एउटा पथ प्रदर्शक सहित 3 जना मात्र जानुपर्ने लगायतका मापदण्ड बनाइएको उहाँले बताउनु भएको छ। प्रदेशका केही ठाउँमा मेघगर्जनसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। पानी पार्ने मनसुनी न्यूनचापीय रेखाको प्रभावका कारण बेलुका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने र अरू प्रदेशमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। दिउँसो भने देशभरको मौसम आंशिकदेखि सामान्य बदली भई गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा मेघगर्जनसहित सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। अरू ठाउँमा पनि बदली भएर सामान्य खालको पानी पर्न सक्ने बताइएको छ। भोलि र पर्सिको मौसम पनि यस्तै रहने उहाँको अनुमान रहेको छ। अबको केही दिन लगातार ठुलो पानी पर्ने वा झरी पर्ने सम्भावना भने नभएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,000 नाग्यो। आज 1,511 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा आज 14 जनामा कोरोना भाइरसको संक्रमण, 5 जना कोरोना मुक्त। दाङमा बजार अनुगमन गर्दा अधिकांश व्यवसाय स्थानीय निकायमा दर्ता बिनै सञ्चालनमा। देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जना गम्भीर घाइते। र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन सहित पानी पर्ने सम्भावना। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।